नमस्ते, मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ। म चाहिँ अहिले केटीएसको प्र्याक्टिकल रुममा छु। म चाहिँ यहाँको एउटा ट्रेनी हुँ। म चाहिँ अब केही कुरा सिक्नको लागि चाहिँ केयर गिभर ट्रेनिङको लागि चाहिँ म विगत 10 दिनदेखि यहाँबाट ट्रेनिङ गरिरहेको छु। एक्चुअली यस्तो हो, म तपाईँको लगभग 1 महिना भयो नेपाल आएको। म 3 चोटि युकेमा सिजनल भिजामा गएर आएको हो। अनि मैले चाहिँ के भने अब के थाहा पाएँ भने युकेमा चाहिँ केयर गिभरको लागि इभन जेन्ट्सहरूलाई पनि चान्सेस छ, पोसिबिलिटी छ भनेर यो कुरामा चाहिँ सुन्नमा आएँ मैले कता कताबाट। अनि त्यो भएको कारणले त मलाई चाहिँ अनि बुझ्दाखेरि युकेमा चाहिँ तपाईँको मोस्ट अफ द युरोपियन कन्ट्रिजमा चाहिँ तपाईँको केयर गिभरलाई चाहिँ एकदमै हाई प्रायोरिटिजमा राखेर एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ किन वाइ नट टु अप्लाई, किन म 6 मन्थ त्यहाँ गएर 6 मन्थ नेपाल बस्नुको सट्टा वाइ नट टु अप्लाई फर अ लङ टर्म। अनि एउटा केयर गिभर भनेको नट ओन्ली बाई प्रोफेसन बट इट्स अ काइन्ड अफ सोसल सर्भिस एज वेल होइन। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ यसको बारेमा केही सिकौँ, जानकारी लिउँ भनेर चाहिँ यो फिल्ड चाहिँ मैले चुज गर्नुको कारण चाहिँ त्यही भएर। अरू कस्तो हुन्छ मलाई आई डोन्ट नो अबाउट द्याट, तर म यहाँ चाहिँ फुल सेटिस्फाई छु। मैले जुन यो इक्विपमेन्टहरू छ, आई क्यान फिल लाइक प्र्याक्टिकल रुममा हाम्रो हरेक साधन छ क्या, जुन हामीलाई चाहिँ एउटा केयर गिभरलाई चाहिने रेगुलर निड्सहरूमा जुन हामीले चाहिँ प्र्याक्टिकल गर्नलाई, प्र्याक्टिस गर्नलाई चाहिने साधनहरू चाहिँ अल टोटल अभाइलेबल छ। हामीलाई चाहिने नै थियो राइट, किनभने हामीलाई अब फेसिलिटी भन्दा नि वी निड टु गो फर द क्वालिटी। कस्तो क्वालिटीले कस्तो सामानहरू युज गरेर गरिरहेछ हामीलाई भनेर। त्यो कारणले गर्दा इभन इन्भाइरोमेन्ट, लर्निङ इन्भाइरोमेन्ट छ। म्याम सी इज भेरी कोअपरेटिभ। जति पनि हामी स्टुडेन्टहरू छौँ उहाँले एकदमै म्यानेज गरेर अगाडि बढ्नु भएको छ। सरहरू एकदमै कोअपरेटिभ हुनुहुन्छ। उहाँले राम्रोसँग हामीलाई सिकाएको कुरा चाहिँ जस हामीले चाहिँ डेली बेसिसमा सिकेको कुरा चाहिँ आफूले आफ्नो डेली बेसिसमा अब आफूले काम गर्ने क्रममा चाहिँ उतार्न चाहिँ सक्ने चाहिँ योग्य बनाउनु भएको छ म्यामले।